म चिकित्सक हुँ। मैले 26 वर्षदेखि चिकित्सा क्षेत्रमा काम गरेँ। हजुरसँग प्रमाणपत्र छ? नभइकन काम गर्न पाइन्छ। एकचोटि हेर्न पाउनु सर। हामीलाई होइन, हामीलाई देखाइदिनु न। तपाईँ डक्टरको नाममा अभियान निकाल्ने काम गर्नुहोस् डाक्टर साहब। म हात जोडेर भनिदिन्छु, अभियानको काममा तपाईँ डक्टरको नाम राखेर बदनाम नगर्नुहोस् डाक्टर साहब। आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हामी तपाईलाई समय दिन्छौँ। बस्नुहोस् न एकछिन। हामी हाम्रो कार्यक्रमको बढाउनको लागि हाम्रो युवा भाइ अहिले समसामयिक विषयमा उहाँको प्रस्तुति छ। विकास खड्का भाइलाई म आमन्त्रण गर्दछु। यहाँ उपस्थित सम्पूर्ण पत्रकार हामीले गर्ने भनेको अबको प्रक्रिया भनेको यी सबै दस्तावेजहरू, यी अफिसियल माइनेजहरू, यी सबै सम्पूर्ण कागजपत्रहरू आज नै हामी जिल्ला प्रशासनमा निवेदन सहित सम्बोधन गर्न चाहन्छु। हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको कार्यक्रम हो, हाम्रो पत्रकार सम्मेलन हो। हामी यहाँ पत्रकार बन्धुज्यूहरूले सोध्नु भएका प्रश्नहरूको जवाफ हामी दिनेछौँ र हाम्रा प्रस्तुति भइन्जेल कृपया यहाँहरू कसैले पनि आफ्ना विषयवस्तु यहाँ उत्थान नगरिदिनु होला र सम्बन्धित ठाउँमा फेरि पनि हामी छलफल गर्छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानको छलफल कार्यक्रममा हामी फेरि पनि सहभागी हुन्छौँ। म यो जानकारी गराउन चाहे। र म यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हामी नेपाली भन्नुभएको सुन्नु दिदी, आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हामी तपाईलाई समय दिन्छौँ। बस्नुहोस् न एकछिन। हामी हाम्रो कार्यक्रमको सेड्युलमा अनि हाम्रो पनि बोल्न दिन्छु नि। एमाले माओवादी यस्तो प्रश्न भएन कि एमाले जस्तै तपाईँहरूले विरोध गर्नुपर्ने भएको हो कि होइन? तपाईँहरूको विरुद्धमा बोल्नै पर्ने हो कि यो अलरेडी हामीले बुझेन। दिदी छिटा दिदी तपाईँ उता बस्नुहोस्। 2 मिनट सुन्नु बढाउनको लागि हाम्रो युवा भाइ अहिले समसामयिक विषयमा उहाँको प्रस्तुति छ। विप्लव खड्का भाइलाई म आमन्त्रण गर्दछु। कानुनी रूपमा अगाडि बढाऊ। यसरी लुज नेटवर्कमा मात्र हिँडेर अभियान अगाडि बढ्न सक्दैन। नेपाल सरकारको यो संविधान छ, यो संविधानमा त हामीलाई भेला हुने छुट छ। हामी एउटै विचारमा आबद्ध भएका व्यक्तिहरू संगठित भएर संस्था खोल्ने हामीलाई अधिकार यो संविधानले दिएको छ। त्यसकारण हामी नेपाल सरकारसँग नेपालको विद्यमान कानुनलाई टेकेर हाम्रो अभियानलाई अगाडि बढाउनु पर्छ भन्दै
सुशासनको लागि अभियान भनेर एउटा छुट्टै नाममा हामीले संस्था दर्ता गर्यौं र त्यो संस्थामा संस्थापक सदस्यहरू अध्यक्ष उत्तर कुमार पोखरेल, उपाध्यक्ष शक्तिराज शाही, कोषाध्यक्ष म स्वयं जिता बराल, सचिव सीमा घतान विश्वकर्मा, सदस्य ज्ञानबहादुर शाही गरेर 5 जना सदस्यको सामूहिक उद्देश्यलाई एउटा भ्रष्टाचार विरुद्ध महाअभियानको रूपमा चैत्र 3 गते नेपाल सरकारको कम्पनी रजिस्टरको कार्यालयमा हामीले अभियानलाई विधिवत दर्ता गर्यौं र ललितपुर उपमण्डलमा हामीले यसको कार्यालय पनि सञ्चालन गर्यौं। हामीले अभियानलाई अगाडि बढायौं। यसरी बढ्दै जाँदा हामीसँग 2टा अभियान बने। एउटा हाम्रो नेपाल हामी नेपाली, जहाँ हामी 13 जना 7 जना अमेरिका, बेलायत, कोरिया रहनुहुने विज्ञ, डाक्टर, इन्जिनियर, मैले अघि नै भनिसके अत्यन्तै प्रभावकारी व्यक्तित्वहरू जो विदेशमा बसेर पनि नेपाललाई अत्यन्तै माया गर्नुहुन्छ, नेपालको विषयमा दखल राख्नुहुन्छ, नेपाल बन्नुपर्छ भन्ने सपना र परिकल्पनामा बनेको यो अभियान हो। हामी 6 जना नेपालमा बसेर यो अभियानलाई अगाडि बढाइरह्यौं। त्यहाँ भित्र थुप्रै प्रक्रिया मिलेन, त्यहाँ भित्र थुप्रै प्रवृत्ति मिलेन, त्यहाँ भित्र थुप्रै पात्रहरूले आफूले देखाएका व्यक्तिगत कुराहरूले अभियान बेला बेलामा विचलित हुँदै गयो। अभियानमा लाग्ने नेतृत्वकर्ताहरूले विवेकमा विचलित हुन गए। यद्यपि हामीले हाम्रो युवा आवाज ज्ञानेन्द्र शाहीजीलाई हामी संरक्षण गर्दै गयौं। आज पनि हामी यो युवा आवाज देशव्यापी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्वयं ज्ञानेन्द्र शाहीको जस्तै विचार त्यस्तै आवाज जन्माउनको लागि हामी निरन्तर हाम्रो अभियानलाई अगाडि बढाइरह्यौं र जन्मिँदै गएका छन्। यो म आम मिडियामा जानकारी गराउन चाहन्छु। यति हुँदाहुँदै पनि यो अभियानको एजेन्डा हामीले ठुलो मर्मलाई यहाँ उद्घोष गरेका छौं। यो कुनै केटाकेटीको खेलौना होइन, यो कुनै केटाकेटीले क ख ग लेखेर पढेको कापी पन्ना च्यातेर फाल्ने दस्तावेज होइन। यसलाई नजरअन्दाज कसैले पनि नगरियोस्। यो हाम्रो सपना हो र हामीले गरेको सपनामा हामी सशक्त रूपमा अभियानलाई अगाडि बढाउँछौं भन्ने नै यो कार्यकारी बहुमतमा रहेको 8 जना बहुमतमा रहेको कार्यकारी समिति सदस्यले गरेको सामूहिक निर्णय हो। यहाँनिर 3 जना अल्पमतमा पर्नु भएको कार्यकारी समिति सदस्यले आफ्नो ढंगबाट के गर्नुहुन्छ त्यतातिर हामीलाई चासो छैन, किनभने उहाँहरूलाई पनि नेपालको संविधानले फेरि यसरी नै आफ्नो विचार, आफ्ना एजेन्डाहरू स्थापित गर्न, कार्यक्रम गर्न पाउने अधिकार दिएको छ। त्यसकारण हामी 3 जना साथीहरूले के गर्नुहुन्छ तिर हामीलाई जानु पर्दैन, जाँदैनौं। हामी 8 जना साथीहरू, संगठित साथीहरू यो अभियानको प्रत्येक एजेन्डामा हामी कुनै पनि सम्झौता गर्दैनौं। कहिलेसम्म गर्दैनौं भन्दा जहिलेसम्म यो हाम्रो अभियान पूर्व मेचीको दार्चुलाको गाउँसम्म हामीले स्थापित गर्दैनौं, पश्चिम झापाको गाउँसम्म हामी स्थापित गर्दैनौं, तबसम्म हाम्रो यो एजेन्डामा हामी फरक मत राख्दैनौं। र हिजो अस्ति मात्रै बुटोलको भेला पश्चात जुन हाम्रो एजेन्डालाई नै परिवर्तन गरेर हामीसँग सल्लाह नगरिकन, हामीसँग परामर्श नगरिकन र यो अभियानले सामूहिक नेतृत्वमा 4 महिना 24 गते हाम्रो नेतृत्वलाई जुन निलम्बन सहितको पत्रचार गरिसकेपछि र हामीले त्यहाँ भनेका छौं अभियानमा नेतृत्वमा रहनु भएको अल्पमतमा पर्नु भएका व्यक्तित्वहरूले 2078 4 महिना 24 गतेदेखि उपरान्त अभियानका विषयमा, अभियानका एजेन्डामा र अभियानका गतिविधिमा कुनै पनि गतिविधि, सहभागिता र गरिएका गतिविधि, सहभागिता र समर्थनमा हामी 8 जना बहुमतको कुनै पनि सहभागिता नभएको र आजका दिन उपरान्त भ्रष्टाचारको विरुद्धमा कुनै व्यक्तिले अभियानको नाम जोडेर बोल्ने, कुनै क्रियाकलाप गर्ने, कार्यक्रम गर्ने गरेमा हामी अभियानका रहेका संस्थापक कार्यकारी 8 जना सदस्यहरू जिम्मेवार नरहने भनेर उहाँलाई संस्थागत रूपमा पत्राचार गरिसकेको छ।
त्यसलाई नजरअन्दाज गरेर त्यसपछिका दिनहरूमा गरिएका क्रियाकलाप हाम्रो अभियानको कार्यकारी समितिले कुनै पनि समर्थन गर्दैन, त्यसको जिम्मेवारी लिँदैन र आज हामी सार्वजनिक मिडियाबाट के जानकारी गराउँछौँ भने हाम्रो नेपाल हामी नेपाली यो अभियान हो र यसको कार्यकारी बहुमतमा रहेका साथीहरूले सामूहिक नेतृत्वमा गरेको निर्णयलाई अगाडि बढाउने र सशक्त ढङ्गबाट अभियान विवेकमा कतै पनि विचलित नभइकन यो संगठन अगाडि बढाउने जानकारी म यहाँलाई गराउन चाहन्छु। दिदी अब यो अभियान फुटेको कुरा थाहा पायौँ हामीले हैन, यो तपाईहरुको समूहको नेतृत्व चाहिँ कसले गरे आयो संयोजक चाहिँ को हो? हामी 8 जना कार्यकारी समिति छौं। आज हामीले हाम्रा एजेन्डामा विवाद आइसकेपछि हामीले हाम्रो एजेन्डामा कति पनि विचलित छैनौं भन्ने यहाँहरु समक्ष जानकारी गरायौं। हाम्रो 8 जना कार्यकारी समितिको छलफल हुन्छ र सामूहिक नेतृत्वमा हामी हाम्रो नेतृत्व चयन गरेर फेरि अर्को कार्यक्रम सहित प्रस्तुत हुन्छ। छिट्टै नेतृत्व गर्ने होइन यो तपाईको अभियानमा चाहिँ व्यक्तिले नेतृत्व गर्नुहुन्छ, तर सामूहिक नेतृत्वमा हामीले कसलाई प्रस्ताव ल्याउँछौं, सामान्यतया हामीले प्रस्ताव ल्याएका छौं, कसलाई ल्याउँछौं भन्ने कुरा फेरि अर्को कार्यक्रममा हामी प्रस्तुत गर्छौं। अर्को एउटा कुरा बताइदिनुस्, ज्ञानेन्द्र साईलाई कारबाही गरियो हटाइयो भनेर भन्नुभयो, के उनले गल्ती गरेर छन् त्यो पनि भनिदिनु पर्यो। के भन्नु? ज्ञानेन्द्र साईले के अपराध गरे हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक भएर हजुर उनले गरेका गलत कामहरू उनलाई हटाउनु पर्नेको कारणहरू एकचोटि बताइदिनु। त्यसको पत्र नै छ, पढेर सुनाइदिनुस्। त्यसको पत्र अघि सरले पढ्नु भएन सर? पत्र सरले अध्यक्षज्यूलाई पठाइसक्नु भएको छ। अहिले नाम नागरिकले जान्न पाउनु पर्यो नि त ज्ञानेन्द्र साईले के अपराध गरिरहेका छन् अभियानमा बसेर के कारणले कारबाही गरिएछ भन्ने कुरा तपाईले कारबाही मात्रै गरियो भनेर भनिदिनु भयो, वास्तविकता खुलाइदिनु न। हामीले पत्रमा जे आवश्यकता चाहियो भन्ने कुरा हो। हजुर हामी अभियानमा छ प्रमाण सहित हामीलाई पनि चाहियो। पत्रकारले चाहिँ पढेर पत्रकार सम्मेलनमा हावा टाउको 8 जना गोरु जोटेर हलो जोटे जस्तो गोरु जोटेर भाषण चाहिँ नटोक्नु होला। तपाईको विचार राख्न पाउनुहुन्छ, सम्मान गर्छ हामी विचारलाई। बोलिसक्नु सरले बोलिसक्नु भयो त सर? रिपिट गर्नुस् न। के भन्नु? ल मिति 2078 4 महिना 24 गते, यो 4 महिना 24 गते नै गरिएको निर्णय हो। त्यस पछाडिका कुनै पनि गतिविधिमा हाम्रो समिति जिम्मेवार छैन। चलानी नम्बर त्यसको कस्तो छ? मिति 2078 श्रावण 5 गतेका दिन हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यकारी समितिको आपतकालीन जुम बैठक बसी निम्न प्रस्तावमाथि छलफल गरेको निर्णय जानकारी गराएको छ। उपस्थिति सचिव श्री भीमबहादुर साई, सहसचिव श्री सुनिता पाखरेल, प्रवक्ता श्री डाक्टर नन्दप्रसाद काप्ली, कार्यकारी सदस्य श्री भीमसेन मैनाली, कार्यकारी सदस्य श्री डाक्टर हेमराज ढकाल, कार्यकारी सदस्य श्री डाक्टर ज्ञानेन्द्र बोहरा, कार्यकारी सदस्य श्री डाक्टर मनोज कार्की, कार्यकारी सदस्य श्री जिता बराल, कार्यकारी सदस्य डाक्टर बोजिन्द्र तुलाचन, कार्यकारी सदस्य श्री डाक्टर गंगा शर्मा, कार्यकारी सदस्य इन्जिनियर सन्तोष बिर्ताकी। यसरी हाम्रो 11 जनाको पूर्ण बैठकले गरेको निर्णय सक्यो। यो चलन नम्बर सही छ? यो कार्यकारी समिति हो सर। तपाईहरुलाई हामीले सबै कुरा भन्नुपर्छ भन्ने जानकारी छैन है। निर्णय देखाए प्रस्तावमाथि छलफल गर्दा आजको बैठकमा उपस्थिति केन्द्रीय कार्यकारी समितिका सदस्यहरूमध्ये केही सदस्यहरूले प्रस्ताव संयोजकलाई निलम्बन गर्ने सम्बन्धमा तटस्थ विचार राख्नुभयो। केही सदस्यहरूले पक्षमा राख्नुभयो भने केही सदस्यहरूले विपक्षमा राख्नुभयो। यसमध्ये एकजना उपस्थितिको एकजना सदस्य तटस्थ, 2 जना सदस्य पक्षमा र बाँकी 8 जना सदस्य पक्षमा र बाँकी 2 जना सदस्य विपक्षमा मतदान गरेको कारणले संयोजकलाई निलम्बन गर्ने निर्णय गरिएको हो र यो पत्र हामीले हाम्रो संयोजकलाई सम्पूर्ण कारणहरुसहित पेश गरिसकेका छौं। यो कारण 4 महिना 24 गते नै पेश गरेका छौं। कारण भन्नु पर्यो कि कारण लुकाएर कहाँ कारबाही हुन्छ र व्यक्तिलाई कारण भन्दिनु न। तपाईहरुलाई हामी सबै लिखित रूपमै दिन्छौं त, लिखित रूपमै दिन्छौं। अहिले पत्रकार सम्मेलन गर्नु भएको कारण लुकाउनु भएन त। तपाईहरु कारबाही गर्नु कारबाहीको अब अन्तमा छु गएर केही सुन्नुस्, त्यसपछि फेरि तपाईहरुसँग अन्तर्क्रिया
गरौँ न, बसेर छलफल गरौँ। खुलाइदिनु नि तपाईले हजुर। के कारणले कारबाही भयो यो कुरा चाहिँ खुलाइदिनुस् न। प्रवक्ता सरले भन्नुहुन्छ त्यो विषय जोड्नुहुन्छ फेरि। म अन्तमा के भन्छु भने मैले अघि पनि दोहोऱ्याएँ, यो अभियान सुशासनको लागि अभियान हो। यो अभियान कुनै व्यक्तिको चरित्रमाथि चरित्र हत्या गर्ने अभियान होइन। यो अभियान ठगी धन्दा गरेर रमाउने अभियान पनि होइन र यो अभियानमा भएका विभिन्न गलत प्रक्रियाहरूलाई अभियानभित्रै हामीले सुधार्ने, सुदृढीकरण गर्ने, ती सदस्यहरूमाथि छानबिन गर्नको लागि आग्रह गर्यौं। तर नभइसकेपछि अब हामीले गर्ने भनेको, अबको प्रक्रिया भनेको यी सबै दस्तावेजहरू, यी अफिसियल माइनेजहरू, यी सबै सम्पूर्ण कागजपत्रहरू आज नै हामी जिल्ला प्रशासनमा निवेदन सहित नेपाल सरकारको नेपाल कम्पनी रजिस्ट्रार अन्तर्गत दर्ता भएको सुशासनको लागि अभियान संस्थागत रूपमा कति काम गरिरहेको छ, यसका आर्थिक पारदर्शिताका कुरा, जवाफदेहीताका कुरा, विधान बमोजिम काम भए नभए भन्ने कुराको अनुसन्धान गर्ने निकाय नेपाल सरकारको अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत यो फाइल हामी पत्रचार पठाउने छौं र नेपाल सरकारले यो संस्थाको सम्पूर्ण अनुसन्धान गर्दै यसलाई नेपाल सरकारले सत्य तथ्यमा आधारित रहेर छानबिन गरी अझै पनि यो अभियानलाई सशक्त ढंगबाट अगाडि बढाउन कानुन सम्मत हामीलाई राय सुझाव पनि नेपाल सरकारले दिनेछ भन्ने पूर्ण विश्वासका साथ आजको पत्रकार सम्मेलन हामी यही अन्त्य गर्दछौं। धन्यवाद। अब नेपाल सरकारले गर्छ सबै कुरा है त। जति थप सोध्नु पर्यो भने बाहिर सोध्नु है। मिडियाको डेटा पास हैन तपाईले लाखौं लाख अभियान छ हैन तपाईले 4-5 दिन बसेर अभियान देखाइदिनु तपाईलाई एउटा कस्तो लाग्छ भने कुनै पनि जीवन्त अभियानको आन्तरिक एउटा चाहिँ कर्म कुनै पनि पदाधिकारी अथवा सदस्यलाई स्पष्टीकरण गर्न सक्छ, जवाब माग्न सक्छ, निलम्बन गर्न सक्छ र निष्कासन पनि गर्न सक्छ। त्यो चाहिँ कुनै पनि सङ्गठनको आन्तरिक जीवन सबै कुरा मिडियामा छताछुल्ल भन्नुपर्छ होइन। त्यो आवश्यकताको महसुस भयो भने त्यसकारण अहिले हामी यहाँ यति मात्र भनौँ अहिले बिहान पनि हामी ज्ञानेन्द्रजीसँग मलाई लागेको थिएन, ज्ञानेन्द्रजीसँग छलफलमै थियो र पत्रकार सम्मेलनको अर्गनाइज गरिसकेपछि विशेष त हामीले एउटा रिलिज गर्नै पर्ने थियो। त्यो त्यति मात्रै हो। हिजो कार्यकारी समितिले एउटा विषम परिस्थितिलाई हामीले अगाडि बढाइरहेको बेलामा संयोजकका हिसाबले केही हामीले स्पष्टीकरण सोध्यौँ र उहाँबाट केही हामीले चाहिँ संस्थागत रूपमा हुने प्रतिक्रिया खोज्यौँ र त्यो विषयमा चाहिँ चित्त नबुझिसकेपछि उहाँलाई हामी निलम्बन गऱ्यौँ। निलम्बन गर्ने भने चाहिँ संस्थाबाट गलत क्याउने भन्ने होइन। यो आम बुझाइ के हुनुपर्छ भने निलम्बन भने चाहिँ केही समयको लागि स्थगन गराए पनि समयक्रममा फेरि त्यसलाई जिम्मेवारीमा लिएर आउने, जिम्मेवारी दिने, फेरि सँगै अगाडि बढ्ने। यो आम पार्टी पङ्क्तिमा पनि हुन्छ, जीवन्त कुनै पनि सङ्घ सङ्गठनमा पनि हुन्छ, गैर सरकारी सङ्घ संस्था सबै ठाउँमा हुन्छ। त्यसकारण यो धेरै धेरै तपाईँको चाहिँ छाल्नुपर्ने विषय होइन। त्यो निलम्बनको लागि 4 महिनासम्म तपाईँ प्रवक्ताले किन लुकाउनु भयो डाक्टर साहब? यो कहिले कहिले के हुन्छ भने जीवन्त संस्थामा कतिपय कुराहरू अलिकति पछाडि हट्ने, जीवन्त संस्थामा लुक्दैनन् होइन। जीवन्त संस्थालाई अझै मर्यादित बनाउनका लागि सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने छैन। मिडियाकर्मी साथीहरूले के एउटा चाहिँ तपाईँ आग्रह नगर्नु भने कुनै पनि कुरा सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने छैन होइन। हामी अझै पनि छलफल निलम्बन गरेको कुरा सानो कुरा हो, बहसमै छ। किनभने हामीले त्यो प्रक्रियागत कुरामा पो निलम्बन गर्नु त उहाँलाई चाहिँ यो अभियानमै चाहिँदैन भने पत्रकार सम्मेलन गर्ने प्रक्रिया ऊ भन्ने पत्रकार सम्मेलन गर्ने गर्दाखेरि यो विषयमा धेरै धेरै तपाईको धेरै कन्फ्लिक्ट हुने कुरा निरन्तर छलफलमा छौँ। यसलाई हामी समाधान लिएरै हामी सँगै अगाडि दिनुसँग ज्ञानेन्द्र साईले के अपराध गरेछन् क्या जनताले जान्न पाउनु पर्यो। आज यस्तो कुरा तपाईँलाई आवश्यक पर्यो भने पछि अहिले धन्यवाद। त्यस्तो त ज्ञानेन्द्र साईले गल्ती नै गरेर रहेछन् भने बुझिहाल्छ नि दर्शकले। त्यो आवश्यक पर्यो भने अहिले त्यो भन्न मैले त्यति महत्त्व कोहीले आवश्यक पर्छ हामी भन्दैछौँ यो अभियानलाई अझै सशक्त र
जवाफदेही बनाएर सँगै अगाडि बढ्ने भनेको छौँ। त्यसकारणले अनि कारबाही गर्ने सँगै सबै कुराहरू सार्वजनिक गर्ने ठिक होइन। हामीले आन्तरिक जीवनमा नेतृत्वले तपाईँहरूलाई कारबाही गर्ने, तपाईँहरू ज्ञानेन्द्र साईलाई कारबाही गर्ने, ज्ञानेन्द्र साईजीले हामीलाई कारबाही गर्नु भएको छ, हामीले निलम्बन गरे। निलम्बन भने चाहिँ त्यो गलत्याएको होइन कि यो भाषाले बुझ्नु भएन। त्यो कुनै पनि सँग तपाईँलाई म बताउँ, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ माधव नेपाल लगायत तपाईँको डाक्टर तपाईँको के पूर्व गृहमन्त्री पछि फेरि जिम्मेवारी ल्याइयो नि त। त्यस कारण यस्तो कुरा सामान्य कुरा, यो सबै कुरा आन्तरिक जीवनमा भएका कुरा सबै मिडियामा ल्याउनुपर्छ भन्ने यो छैन। यो हाम्रो आन्तरिक कुरा हामी अलिकति मिडियामै बस गर्नु मन लाग्यो। हजुर डक्टर हुनुहुन्छ, म एउटा सानो किसानको छोरी, तपाईँ अध्ययन गरेका मान्छे, हामी व्यवहारिकतामा आएको मान्छे, तपाईँले आज पत्रकार सम्मेलन गर्नुभयो होइन। तपाईँको हिसाबमा हजुर बोल्नुहोस् कि म बोल्छु? मेरो प्रस्तुतिमा मैले जे राखेँ त्यो अहिले मिडियामा आइहाल्छ। होइन तपाईँसँग मैले अन्तर्क्रिया गर्नु पाउने कि नपाउने अहिले पत्रकार मिडियामा गर्नुपर्छ। होइन तपाईँ एउटा प्रवक्ता हो कि होइन सर? मेरो प्रश्न, तपाईँ डक्टर हो कि होइन? मेरो प्रश्न व्यक्तिगत म कहिले तपाईँ डक्टर हो कि तपाईँ हजुर डक्टर हुनुहुन्छ भने कुनको डक्टर? म चिकित्सक हुँ। मैले 26 वर्षदेखि चिकित्सा शिविरमा काम गरेँ। हजुरसँग प्रमाणपत्र छ? नभइकन काम गर्न पाइन्छ? एकचोटि हेर्न पाउनु सर, हामीलाई होइन हामीलाई देखाइदिनु न। तपाईँ डक्टरको नाममा अभियान बिगार्ने काम नगर्नुहोस् डाक्टर साहब, म हात जोडेर भनिदिन्छु। अभियानको काममा तपाईँ डक्टरको नाम राखेर बदनाम नगर्नुहोस् डाक्टर साहब। नन्द काफे मात्रै हो, तपाईँ डक्टर होइन, प्रमाणित उहाँ देखाउन सक्नुहुन्न। डक्टर होइन, डक्टर होइन, उहाँलाई हामी कारवाही गर्छौँ। उहाँ डक्टर फाइल हेर्नुहोस्, तपाईँहरू पत्रकार मित्रहरू त्यहाँ हाम्रो सुन्नुहोस्। बक्कैदा हामीले प्रमाण लिएर आएका छौँ, बक्कैदा प्रमाण छ हामीसँग। हामीले सकेसम्म बचाउँ भन्ने अभियान बिना डक्टरको नाममा आज बदनाम गरिरहेको छौँ।